पशुधन व्यवसाय मध्ये एक असल अर्थार्जनको व्यवसाय हो कुखुरा पालन। सिक्किम राज्यमा अन्य राज्यबाट कुखुरा ल्याई बिक्री गर्न पूर्णतै प्रतिबन्ध छ। राज्य सिक्किम एक पर्यटक राज्य भए कारण सिक्किममा कुखुराको मासुको माग दिनोदिन बढ्दो छ। राज्यमा लगभग 5000 मेट्रिक टन कुखुराको मासुको माग छ भने अहिले लगभग 3000 मेट्रिक टनको उत्पादनमा सिक्किम अघि बढिरहेको छ। कुखुराका अनेक प्रजातिको पालन निम्ति राज्य सरकारले प्राथमिकता दिँदै आर्थिक सहयोगको साथमा विशेष बेरोजगार भाइ बहिनीहरूलाई स्वावलम्बी बन्ने अवसर प्रदान गर्दै आएको छ। सिक्किमका सबै जिल्लामा कुखुराको पालन गरिन्छ। यसमध्येका केही यस्ता कुखुरा पालक पनि हुनुहुन्छ जसले सरकारको सहयोग, उत्साह र तकनिकी ज्ञानको सहायताले आज राज्यमा नै एक उदाहरणीय कार्य गरी आफ्नो जीवन उज्याल्नका साथै इच्छुक कुखुरा पालकलाई समेत कुखुरा पालनतर्फ अभिप्रेरित गरी प्रगतिको मार्गतर्फ लिएर गइरहेका छन्। राजधानी गान्तोकदेखि लगभग 40 किलोमिटरको दूरीमा अवस्थित छ तुमिन लिङ्गी निर्वाचन क्षेत्रको यो सिङबिल 7 माइल बस्ती। यस ठाउँमा एक प्रसिद्ध कुखुरा फार्म रहेको जानकारी पाएर यस ठाउँको अवलोकन गर्न दूरदर्शन गान्तोकको प्रतिनिधि टोलीले यस फार्मको स्थलगत अवलोकन गर्यो। जुन फार्मको अघि टाँसिएको बोर्ड हेऱ्यौँ, लेखिएको रहेछ गोपाल पोल्ट्री फार्म। फार्मको अवलोकन गर्दै जाँदा एक लगनशील युवासित भेट भयो। सोधपुछ गर्दा फार्मका मालिक स्वयं नै हुनुहुँदो रहेछ, जसको नाम रहेछ श्री गोपाल छेत्री। यस ठाउँमा सन् 2010 सालदेखि अर्काको जमिनलाई प्रतिवर्ष 50,000 रुपियाँमा लिजमा लिएर सुव्यवस्थित तरिकाले कुखुराको फार्म स्थापित गरी एकपल्टमा 2500 देखि 3000 सम्म कुखुराको चिङ्ना हुर्काएर 45 देखि 50 दिनको अन्तरालमा 2 देखि 2.5 किलोसम्मको कुखुरा बनाई सरकारी दर अन्तर्गत प्रति किलो 150 रुपियाँको दरले जिउँदो कुखुरा बिक्री गरिँदै आएको सुन्दा आनन्द लाग्यो। कोलकाताको एउटा हेचरी युनिटबाट ब्रोइलर कप 400 प्रजातिको कुखुरा ल्याई यसरी आधुनिक तकनिकी आधारमा पालन गरी स्याहार गरी चारो पानी प्रबन्ध मिलाई बिक्री योग्य भएपछि आर्मी लगायत गान्तोकको स्थानीय बजार अनि वरपरका बजारतिर बिक्री गरी राम्रो अर्थ आर्जन गरिरहेका यी युवा साँच्चै कुखुरा पालनमा निपुण छन्, सिपालु छन् र पौरखी छन् भन्नमा अत्युक्ति नरहेको हामीले पायौँ। गोपालज्यू, तपाईँले यो पेसालाई, यो व्यवसायलाई भनौँ प्रारम्भ गर्नका लागि त काहीँ न काहीँबाट प्रेरणा लिएको हुनुपर्छ है। त्यसै त तपाईँ उत्साह जन्मिएन होला। कसरी सुरु गर्नुभयो, कहाँबाट प्रेरणा पाउनुभयो? यो मैले आफ्टर स्कुलिङ मैले कम्प्लिट क्लास 10 आफ्टर पासदेखि मैले एउटा सानो पोल्ट्री फार्म व्यवसाय मैले सुरु गरेको थिएँ। देन आफ्टर मैले यो व्यवसायलाई एउटा आफ्नो क्यारियरको रूपमा मैले मतलब अगाडि बढ्दै गएँ। मैले फर्स्ट ट्राई गर्दै गएँ र बादमा यसबाट अलिकति राम्रो खालको मतलब आम्दानी हुँदै जाँदाखेरि चाहिँ मैले यो व्यवसायलाई कन्टिन्युस मैले टिलसम्म मैले यो व्यवसाय गर्दै आएँ। गोपालज्यू, हजुरले जुन यो कुखुराको खोर भनौँ न है, जुन घर निर्माण गर्नुभएको छ, यसलाई खुबै राम्रो तौर तरिकाले बनाएको पायौँ। के कस्ता नियमहरूलाई अपनाएर तपाईँले बनाउनु भएको छ, प्रकाश पारिदिनुहोस् न। यसकोबाट मलाई एक दुई ताल हाम्रो सरकारको तर्फबाट कर्फेक्टारमा हामीले 3-4 दिनको एउटा मतलब ट्रेनिङहरू हामीले गरेको थियौँ। देन आफ्टर अलिकति हामीलाई त्यो जुन एउटा क्यापेसिटी बिल्डिङकोबाट अलिकति 2-4 लाख रुपियाँ लोन पनि हामीलाई प्रोभाइड भएको थियो सर। विशेष कुखुरा पालन व्यवसायको लागि उचित प्रबन्धन हुनु, म्यानेजमेन्ट हुनु आवश्यक छ। के कस्ता प्रकारका म्यानेजमेन्टहरूलाई तपाईँले अपनाउँदै हुनुहुन्छ? विशेष गरेर पोल्ट्री फार्म बनाउनुको लागि हामीले धेरै खर्चमा नगरेर अब कम्ती खर्चलाई नै हामीले ध्यान दिनुपर्ने हुन्छ। विशेष हामीले पहिला सुरुमा अब बाँसको जुन पिलरहरू हामी बाँसको लगाएर माथिबाट च्यादरा लगाएर हामीले योलाई एउटा कमभन्दा कम खर्चमा हामीले यसलाई बनाउने कोसिस गऱ्यौँ
र यो बनाउनुको लागि चाहिँ हामीले विशेष गरेर अब फार्मर्स अब जुन प्रकारले हामीले बनायौँ पहिलामा अलिक डिफिकल्ट भयो, बादमा अब आउने दिनमा चाहिँ अब फार्म बनाउँदा चाहिँ इस्ट वेस्ट गरेर हामीले यो फार्मलाई तय गर्नुपर्छ, किनभने इस्टबाट आएको हावा वेस्टबाट निस्केर जाने गर्छ। र विशेष गरेर फार्मको साइज चाहिँ तपाईँको लेन्थ चाहिँ हामीले 100-110 लिँदा पनि हुन्छ, तर ब्रेथ चाहिँ हामीले मिनिमम पनि 20 राखेर हामीले यसलाई बनाउनु पर्ने हुन्छ। र यो गर्दाखेरि चाहिँ के हुन्छ भने अब फार्मर्सहरूलाई धेरै फाइदा हुन्छ, किनभने कतिवटा चिजहरू चाहिँ अब तपाईँको बिमारीदेखि लिएर गएर कतिवटा तपाईँको त्यो फार्ममा तपाईँको ग्यासहरू फर्म हुने हुन्छ, त्योहरू तपाईँको हुँदैन तपाईँको। अब कुरा गरौँ हामी डिजिज म्यानेजमेन्ट अर्थात् रोग प्रबन्धनमाथि है। यसलाई उचित रोग प्रबन्धन गरिएन भने यिनीहरू सम्पूर्ण सखा भएर जाने हुन्छन् र यसको लागि के कस्ता व्यवस्था छ? विशेष गरेर जाडोमा त हामीले अब हिटर गरिन्छ र यो अङ्गेटीहरू हामी बत्ती नभएको बेलामा अङ्गेटीहरू लालटिनहरू हामी युज गरिन्छ। र अब गरम महिनामा चाहिँ फेरि हामीलाई अपोजिट हुन्छ, जस्तै तपाईँको तातो चाहिँ हामीले कम गराउनु पर्ने हुन्छ, त्यति बेला हामीले यो फ्यानहरू हामीले अब युज गरिन्छ। अब स्प्रेहरू पनि तपाईँको बेला बेला हामीले एकदमै हट भएको बेलामा हामीले स्प्रे पनि गर्नुपर्ने आवश्यकता पर्छ तपाईँको। अच्छा, डिजिज म्यानेजमेन्टका पार्टहरू कस्ता छन्? डिजिजमा चाहिँ अब विशेष गरेर कुखुरा पालक कृषकहरूले चाहिँ विशेष गरेर कुखुराको बिमारी चाहिँ तपाईँको उसको सुलीबाटै हामीले जान्न सकिन्छ, किनभने अब कुखुराले त भन्ने कुरा आउँदैन, किनभने रेड डाइरिया हुन्छ, त्यो कक्सीको एउटा सिम्टम आउँछ, वाइट हुन्छ, तपाईँको भ्याक्सिनेसनको फेलियरहरू हुन्छ। हामीले डिजिजलाई चाहिँ हामीले उसको जुन लिटर जुन छ त्यहीँबाट हामीले फाइनलाइज गर्नुपर्ने हुन्छ तपाईँको। अच्छा, कुखुरालाई खुवाइने चारो 3 प्रकारका हुन्छन्: प्री स्टार्टर, स्टार्टर अनि फिनिसर। 15 दिनभित्रका चिङ्नालाई दिइने चारो प्री स्टार्टर, 15 दिनपछि 30 दिनसम्मकालाई दिइने चारो स्टार्टर अनि 30 दिनपछि बिक्री योग्य हुन्जेलसम्मकालाई दिने चारो फिनिसर, जो टप ब्रान्ड FCR 1.6 ब्रान्डको दिने गरेकोले यति राम्रो प्रकारले कुखुराको वजन छिट्टो बढेको जानकारी पाइयो। कुखुराका चल्लालाई विविध प्रकारका बिमारबाट जोगाउनका निम्ति समय समयमा भ्याक्सिन गर्न आवश्यक रहे कारण यस निम्ति श्री गोपाल छेत्री सक्षम छन्। यस फार्मको स्थलगत निरीक्षण गर्न राज्य सरकारको पशुपालन विभागका विशेषज्ञहरूले सहयोग गर्दै आउनु भएको छ। यस फार्मको स्थलगत निरीक्षण गर्न राज्य सरकारको पशुपालन विभागका विशेषज्ञहरूले सहयोग गर्दै आउनु भएको छ। फार्मको उचित प्रबन्धन नगरिए विविध बिमारबाट कुखुराको मृत्यु हुने सम्बन्धमा सजग र सूचित उहाँहरूले गराउँदै आउनु भएको छ। जानकारी दिनुहुँदै सिरवानी भेटनरी अस्पतालकी विशेषज्ञ एवं संयुक्त निर्देशक डाक्टर इमिला सेङ्गा। पोल्ट्री फार्मिङ भन्नाले हामीले प्रपर म्यानेजमेन्ट गरेनौँ भने पोल्ट्री फार्मिङ चाहिँ एउटा फेलियर भएर जान्छ र म्यानेजमेन्ट भन्नुको मतलब नै देखरेख हो। सो यो पोल्ट्री फार्मिङको म्यानेजमेन्ट चाहिँ राइट फ्रम द बिगिनिङ, अगाडि जबदेखि तपाईँको चल्ला आउनुभन्दा अगाडिदेखिकै तपाईँहरूले म्यानेजमेन्ट सुरु गर्नुपर्छ। र के हुन्छ भन्दाखेरि जब तपाईँहरूको चल्ला आउनुको एक महिना अगाडिदेखिको तपाईँको फार्म सफा गर्नु है, त्यहाँदेखिको हाइजिन मेन्टेन गर्नु पर्यो, ड्राई क्लिनिङ भन्छ, वेट क्लिनिङ भन्छ है, त्यहाँदेखिको चल्ला आउने डेटको एक दिन अगाडि तपाईँहरूले लाइटिङ एकदमै इम्पोर्टेन्ट हो है। लाइटिङले चाहिँ वार्मथ मात्रै लाइट उज्यालो मात्रै नदिएर वार्मथ पनि दिन्छ है। सो त्यसलाई चाहिँ लाइटिङ भन्छ र त्यसलाई चाहिँ अर्को शब्दमा चाहिँ टेक्निकली भन्दाखेरि चाहिँ ब्रुडिङ भनिन्छ। र ब्रुडिङ चाहिँ यही हो जुन चाहिँ अहिले देखिरहनु भएको छ है, यो चल्लाहरू जसरी राखेको छ है, यो साइडको चाहिँ ब्रुडरै हो है, र माथिको होबर भनिन्छ है। यो साइडकोले चाहिँ के गर्छ, यो डल्लो डल्लो सर्कल जुन चाहिँ देख्नु हुँदैछ भन्दा चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ ओभरक्राउडिङ है र अर्ली चिक मोर्टालिटीमा चाहिँ हामीलाई हेल्प गर्छ। यो जुन चाहिँ कर्नर छ भने चाहिँ कुनामा चेप्टेर ओभरक्राउडिङ भएर चल्लाहरू मर्ने गर्छ, त्यो प्रिभेन्ट गर्छ। र राउन्ड छ भने चाहिँ त्यसमा ओभरक्राउडिङ हुँदैन। र तपाईँले यहाँ देख्नु हुँदैछ जुन चाहिँ यो भुइँमा मटेरियल हालेको छ है, यो चाहिँ लिटर मटेरियल भन्छ यसलाई चाहिँ है। यसमा चाहिँ गहुँको भुस हालेको, धानको भुस हालेको रहेछ
र यो चाहिँ सुक्खा पनि हुन्छ है, सडस्ट पनि लगाउन सकिन्छ, काठको भुस पनि। तर गहुँको भुस अथवा धानको भुस चाहिँ अझै सुक्खा हुन्छ है, किनभने लिटरमा चाहिँ चिसो बस्यो भने, मोइस्चर बढ्यो भने चाहिँ यसमा चाहिँ फेरि फङ्गल इन्फेक्सन हुने, कक्सिडियोसिस भन्ने बिमारी हुन्छ जुन चाहिँ रातो छेर्छ है, त्यस्तोहरू हुने चान्सेस हुन्छ। र चिक्सलाई चाहिँ तातो न्यानो पनि दिन्छ है। त्यसले गर्दा यो डिप लिटर सिस्टम भनेको जुन चाहिँ ग्राउन्डमा पालिन्छ कुखुरा, यसलाई चाहिँ डिप लिटर सिस्टम भनिन्छ। यसमा चाहिँ तपाईँको चल्ला 0 डे भन्छ, जुन दिनदेखिको ह्याचेरीदेखिको मसिनदेखिको निस्किन्छ है, 0 डेदेखिको 2 हप्तासम्म चाहिँ यसमा राखिन्छ। त्यहाँदेखिको फेरि तपाईँको 3 हप्तासम्म राखिन्छ। 3 हप्तादेखिको 6 हप्ता अन्टिल मार्केटिङ चाहिँ फेरि अर्को ग्रोवरमा राख्न सकिन्छ। तर यहाँ चाहिँ के गरेको छ भन्दा चाहिँ यहाँनिर चाहिँ अल इन अल आउट सिस्टम छ है, यहीँनिर ब्रुडिङ गरिने अनि यहीँनिर चाहिँ रेयरिङ टिल मार्केटिङ चाहिँ रेयरिङ गरेर चाहिँ फेरि यसलाई निकाल्छ र फेरि यसलाई 15 दिनको ग्याप गर्नुपर्ने हुन्छ। म्यानेजमेन्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, जुन चाहिँ त्यो फ्लक वाइज राख्दाखेरि चाहिँ बिचमा जुन चाहिँ इयरमा 6 to 7 वटा हामीले क्रप निकाल्नु सक्छ, 7 लटसम्म निकाल्नु सक्छ। त्यसको बिचमा चाहिँ हाम्रो 15 डेजको क्लिनिङ है एकदमै इम्पोर्टेन्ट छ। अघि जुन चाहिँ मैले ड्राई क्लिनिङ भने अनि वेट क्लिनिङ भने त्यो सबै गर्नु एकदमै जरुरी छ। तपाईँले यो सेड देख्नु हुँदैछ है, यो एकदमै लो कस्ट हाउसिङ भनिन्छ यसलाई चाहिँ है। यस्तो पाराले यो जुन चाहिँ राखेको छ यसलाई चाहिँ यो चाहिँ क्रस भेन्टिलेसनको लागि राखेको हो है, जुन चाहिँ यो बार्सहरू राखेको छ यो चाहिँ क्रस भेन्टिलेसनको लागि छ। तपाईँले भुइँ देख्नु हुँदैछ एकदमै यस्तै हुनुपर्ने, यो चाहिँ फ्लोरिङ चाहिँ एकदमै सिमेन्टेडै हुनुपर्छ। अरू केही पनि महँगो बेसी इन्क्लुड नगरे भए पनि यो फ्लोरिङमा चाहिँ तपाईँले पैसा सिमेन्टेड गर्नैपर्छ, पैसा हाल्नैपर्छ। किनभने चाहिँ अघि मैले भनेको जस्तै जुन चाहिँ लिटरको चिसो आउँछ है, भित्र उताबाट चिसो आउँछ, त्यसले चाहिँ कुखुरालाई चाहिँ बिमारी हुने, कक्सिडियोसिस हुने है। पछि गएर चाहिँ कुखुरा खाली गर्दाखेरि चाहिँ यो राम्रो क्लिनिङ नगर्ने के अरे माटोमा चाहिँ अरू माइक्रो अर्गानिजम्स उब्जिने चान्सेस हुन्छ, तर सिमेन्टमा चाहिँ सुकेर जान्छ र हार्ड केमिकल्सहरूले पनि अफेक्ट गर्दैन। सो म्यानेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। यसमा ब्रुडिङ मैले तपाईँलाई भनिहालेँ, जुन चाहिँ बत्ती लगाएर तातो न्यानो दिनुपर्ने हुन्छ, किनभने मसिनमा चाहिँ एकदमै 99 डिग्री फारेनहाइटबाट आएको हुन्छ र यहाँ आउँदाखेरि चाहिँ त्यही तातो न्यानोमै उनीहरूलाई राख्नुपर्ने हुन्छ र विकली वाइज चाहिँ त्यो टेम्परेचर चाहिँ घटाउँदै 5 डिग्री फारेनहाइट घटाउँदै जानुपर्ने हुन्छ। त्यस्तो प्रकारले चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्रोथ राम्रो भएर जान्छ र पर्फर्मेन्स राम्रो हुन्छ। त्यो इम्पोर्टेन्ट हो है। अघि मैले भनेको चाहिँ फिडिङ इम्पोर्टेन्ट हो र अनि डिजिज म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट डिजिज म्यानेजमेन्ट हो है, जसको लागि चाहिँ भाइरल डिजिजेस हुन्छ अनि ब्याक्टेरियल डिजिज, फङ्गल पनि हुन्छ है। तर सबभन्दा इम्पोर्टेन्ट भाइरल किन भन्छु भन्दाखेरि भाइरलको चाहिँ दबाई हुँदैन है। सो हामीले त्यसै कारण भन्छ प्रिभेन्सन इज बेटर देन क्योर है। सो भाइरलको बिमारी के दबाई नभएकोले कारणले चाहिँ हामीले यसलाई भ्याक्सिन गर्नु अनिवार्य छ है। र भ्याक्सिन चाहिँ 0 डेमा ह्याचेरीमा लगाइएको हुन्छ। त्यहाँदेखिको 5 देखिको 7 दिनमा हामीले फेरि एउटा रानीखेत डिजिजको भ्याक्सिन F1 स्ट्रेन लाउँछौँ। त्यहाँदेखिको फेरि 14 दिनमा लाउँछौँ आइबिडीको। त्यहाँदेखि फेरि गएर 21 दिनमा रानीखेत डिजिजकै लास्टवटा स्ट्रेन अनि लास्टमा गएर 28 डेजमा फेरि हामीले आइबिडीको भ्याक्सिन लाउनु एकदमै जरुरी छ। यो 4टा भ्याक्सिन चाहिँ एकदमै जरुरी छ, सो द्याट पछि गएर यसको मोर्टालिटी नहोस्। सो म्याक्सिमम मोर्टालिटी तपाईँको एउटा ब्रोइलर फ्लकमा चाहिँ 3% to 5% भन्दा ज्यादा हुनु हुँदैन। भनेपछि 100 वटा कुखुरा हाल्नु भएको छ भने तपाईँको 3 देखिको 5 वटा भन्दा चल्ला बेसी मर्यो भने तपाईँलाई नोक्सान हुने चान्सेस छ। अर्को एकदमै इम्पोर्टेन्ट मेसेज एउटा म के दिन चाहन्छु सबैजना पोल्ट्री फार्मर्सलाई भन्दाखेरि चाहिँ एकदमै जुडिसियस युज अफ एन्टिबायोटिक। एन्टिबायोटिक तपाईँहरूलाई यादै छ कहिले दिनुपर्छ भन्दा खालि एकदमै डरलाग्दो इन्फेक्सन है, ब्याक्टेरियल इन्फेक्सन हुँदा भाइरलमा पनि हामी दिन्छौँ, किनभने यसलाई सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन चाहिँ रोकथाम गर्नुको लागि हुन्छ। र एन्टिबायोटिक चाहिँ हामीले जतासुकै युज गर्नु भएन है। तपाईँले एकदमै टेक्निकल गाइडेन्स लिएर डक्टरकोमा गएर के लाउनु पर्ने, के खुवाउँदा ठिक हुनुपर्ने भनेर मात्रै है तपाईँले आफै दोकानमा गएर किनेर खुवाउनु भयो भने के हुन्छ भन्दाखेरि त्यो चरामा चाहिँ त्यो कुखुरामा चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स डेभलप हुन्छ। यो दिन्छ जाति हुँदैन, अर्को दिन्छ जाति हुँदैन र फाइनली रेजिस्टेन्स डेभलप हुन्छ र त्यो कुखुराको मासु चाहिँ फेरि पब्लिकमा गएर जान्छ मार्केटिङ हुँदा। त्यो मासु खायो भने चाहिँ त्यहाँदेखिको मान्छेको जिउमा त्यो एन्टिबायोटिक रेसिड्यू जान्छ र जाँदाखेरि के हुन्छ पछि हामी पनि है मान्छे बिमार हुँदाखेरि त्यो एन्टिबायोटिक लाउँदाखेरि अलरेडी जिउमा छ, त्यसले गर्दाखेरि त्यो रेसिड्यूले गर्दाखेरि काम गर्दैन र मान्छेमा पनि रेजिस्टेन्स डेभलप हुन्छ। त्यसो गर्दाखेरि चाहिँ यो केसेस लाइक MDR है, मल्टिपल ड्रग रेजिस्टेन्ट ट्युबरकुलोसिसहरू भनिन्छ, त्यो धेरै प्रकारको थुप्रो बिमारीहरू हुन्छ र मान्छेमा ट्युबरकुलोसिस हुने चान्सेस हुन्छ। कुखुरा पालक एवं उद्यमी श्री गोपाल छेत्रीका जम्मा 2वटा पोल्ट्री सेट रहेका छन्। 105 फिटको लम्बाइ अनि 20 फिटको चौडाइमा निर्मित प्रति फार्ममा कुल 1800 कुखुरा अटाउने क्षमता छ।
जसलाई उनले आधुनिक तकनिकी सम्पन्न फार्ममा परिणत गरिसकेका छन्। एउटा फार्मभित्र 1800 कुखुरालाई दैनिक 500 लिटरसम्म पिउने पानी चाहिन्छ भने यसको निम्ति उचित पानी ट्याङ्कीको उपलब्धता सहित स्वचालित पानी वितरण प्रणाली, विद्युत व्यवस्था सहित सौर्य ऊर्जाद्वारा सञ्चालन हुने विद्युत उपकरणको प्रबन्धन, जाडो र गर्मीमा कुखुराको निम्ति चाहिने उचित वातावरणीय फार्मको निर्माण जस्तै हावादार कोठाको निम्ति फेनको प्रयोग अनि हिटर, अङ्गेटी आदिको प्रबन्धन सहित अति नै सफाई र दुर्गन्धरहित फार्मको रूपमा परिणत छ गोपाल पोल्ट्री फार्म। मानिस गरी खाने हुनुपर्छ, मागी खाने होइन। कसैको नोकर होइन, आफै मालिक बन्नुपर्छ भन्ने सिद्धान्त बोकेका श्री गोपाल छेत्रीको यस फार्म सञ्चालन गर्न जम्मा 5 जना कामदार राख्नु भएको छ, जसमध्ये 1 जना प्रबन्धकको रूपमा मासिक वेतन 15,000 अनि अन्य मजदुरलाई प्रति मासिक 6,000 वेतन प्रदान गर्दै आउनु भएको छ भने सम्पूर्ण खर्च काटेर पनि प्रतिवर्ष असल आम्दानी रहेको उनको भनाइ रहेको छ। उनीहरू चाहिँ मेरो डाइरेक्ट एउटा फोनिक्स कम्पनी भन्नेसँग मेरो एउटा डिलरसिप छ र विशेष गरेर मैले यो फार्म साथसाथै मेरो एउटा आफ्नो एउटा गोपाल फार्म यो जुन छ यसको रिलेटेडमा मैले एउटा गोपाल इन्टरप्राइज भनेर मेरो सिङताम बजारमा एउटा मतलब दोकान पनि छ, जहाँ तपाईँको त्यहाँबाट चाहिँ हामीले धेरै मतलब डिस्ट्रिब्युट हामी त्यहाँबाट गर्छौँ। चल्ला चाहिँ हामीले फोनिक्स कम्पनीबाट डाइरेक्ट हामी ल्याउँछौँ र फिड चाहिँ विशेष गरेर मेरो एउटा कामदिनु उद्योग प्राइभेट लिमिटेड भन्ने कलकत्ताको कम्पनी छ, उहाँसँग मेरो डिलरसिप छ। म उहाँबाटै एउटा गुड क्वालिटीको फिड र गुड क्वालिटीको चिक्स चाहिँ हामी त्यहाँबाट प्रोभाइड गर्छौँ। अच्छा, हजुर, विशेष गरेर अब हाम्रो अब यो जुन एउटा उद्देश्य चाहिँ अब मेरो विशेष गरेर उद्देश्य चाहिँ अब पहिला एउटा फार्मिङबाट सुरु गरेर एउटा डेमोन्स्ट्रेसन टाइपमा मैले फार्मर्सहरूलाई पनि अब हाम्रो फार्म मतलब फार्मर्सहरूलाई चाहिँ कतिजनालाई अब यो कुरामा आइडिया छैन, त्यसै विशेष गरेर यो मैले गोपाल फार्म गरेको थिएँ र उहाँहरूलाई चाहिँ एउटा हामी एउटा इन्सेन्टिभ टाइपमा मतलब इन्सेन्टिभ पनि होइन एउटा क्रेडिट टाइपमा अब दोकानबाट तपाईँको अब कतिजनाले 20,000 लिएर आउँछ, म 500 कुखुरा पाल्ने भन्छ, कसैले 30,000 लिएर आउने हुन्छ र उहाँहरूले चाहिँ त्यो एउटा क्रेडिट पैसा हामीलाई जम्मा गर्नुहुन्छ। त्यसको बेसिसमा हामी उहाँहरूलाई एउटा क्रेडिट दिएर उहाँहरूकोबाट रेडी भएको कुखुरा हामी उठाएर उहाँहरूलाई प्रफिट दिने काम गर्छौँ र विशेष गरेर उहाँहरू हामीसँग मेरो दोकानमा जोडिनु हुने चाहिँ 200 जनादेखि 250 जना फार्मर्स चाहिँ मसँग जोडिएर आफ्नो घर व्यवसाय चलाइरहनु भएको छ। अच्छा, चिक्स कसरी किन्नुहुन्छ तपाईँहरू? हाम्रो अब यो चिक्सको चाहिँ तपाईँको एउटा कम्पनीको रेट हुन्छ, तपाईँको डेली नै यसको रेट निस्किन्छ। कोही बेला तपाईँको घटेर 40 रुपियाँसम्म आउँछ भने कोही बेला बढेर तपाईँको 60-70 रुपियाँसम्म तपाईँको पुगेर जान्छ। अच्छा, फिटको मूल्य? फिटको पनि तपाईँको मूल्य त्यस्तै नै रहन्छ, किनभने पहिला योभन्दा 3-4 वर्ष अगाडि फिटको दाममा अलिकति कन्ट्रोलै थियो, तर अहिले विशेष गरेर आएर यो सोयाको र मकैको रेट बढेको हुनाले गर्दा फिटको रेट एकदमै बढेर गएको छ। तपाईँको पहिला हाम्रो 1600-1700 रुपियाँ ब्यागमा हामीले फार्मर्सलाई प्रोभाइड गर्दैथ्यौँ भने अहिले आएर तपाईँको हामीले 3,000सम्म तपाईँको फार्मर्सलाई दिनुपर्ने स्थिति मतलब जेनेरेट भएको छ अहिले गएर तपाईँको। कुनै पनि व्यवसाय गर्दाखेरि खर्चको त कुरा आउँछ नै होइन, र यसमा तमाम खर्च छ, तर एकपट्टि मुनाफा फाइदा पनि प्रफिट पनि हुनुपर्ने हुन्छ। कति खर्च छ अनि तपाईँको वार्षिक मुनाफा कति छ प्रस्ताइदिनुहोस् न। हजुर, विशेष गरेर अब वार्षिक आम्दानी भन्ने कुरा चाहिँ अब सरलाई मैले भनिहालेँ। अब यो सबै हाम्रो आफ्नो लगन, आफ्नो मेहनत है, आफ्नो म्यानेजमेन्टमाथि नै हुन्छ, तर राम्रोसँग गर्दाखेरि 1000 कुखुराबाट 30,000 देखि 35,000सम्म हामीले कमाउन सक्छौँ सर। वर्षको मतलब एउटा लटको 1000बाट एकपल्टमा 1000बाट हामीले 30,000 रुपियाँ कमाउन सक्छौँ भने हामीले 8वटा लटबाट मिनिमम वर्षको हामीले 10,000 कुखुरा वर्षमा रोटेसन गऱ्यौँ भने हामीले 3 लाख रुपियाँसम्म हामीले आय आर्जन गर्न सकिन्छ, खर्च पनि सबै काटेर। सिक्किम राज्यमा राज्य सरकारले विविध प्रजातिका कुखुरा पालनमा कृषकलाई प्रोत्साहन दिएको छ। यसमध्येको एक हो कडकनाथ। कालो रङ्गको कुखुरा प्रति किलो 800 रुपियाँको दरले यस कुखुराको मासु बिक्री हुने गरेकोले
यसलाई पालन गर्न र आम्दानी लिने इच्छाले श्री गोपालले अलग्गै साधारण फार्म निर्माण गरेको र एउटा कुखुराको ओजन 2 किलोसम्म रहेको बताउनुहुन्छ। यो कडकनाथ कुखुराको चिग्ना कोलकाताको एउटा हेचरी युनिटबाट प्रति गोटा 100 रुपियाँको दरले ल्याउने गरेको र यो कुखुराले छिट्टै अन्डा दिने गरेको तथा अन्डाको मूल्य प्रति गोटा 30 रुपियाँमा फटाफट बिक्री हुने गरेकोले यसलाई स्थानीय कुखुरा जस्तै साधारण तौर तरिकाले पाल्न सकिने तथा घाँस खानका साथै चामल मकै आदि खाना दिएर पालन गर्न सकिने भएकोले अब बृहत योजनाको साथमा कडकनाथ कुखुरा पाल्ने उहाँले जमर्को कसिसक्नु भएको छ। सन् 1986 सालमा जन्मग्रहण गर्नुभएका श्री गोपाल छेत्रीले 36 वर्षको उमेरमा नै कुखुरा पालन व्यवसायद्वारा असल अर्थ आर्जन गरी धेरै ठुलो प्रगति गरी बेरोजगार युवावर्गको निम्ति एउटा असल प्रेरणाको स्रोत बन्नु भएको छ। यो हो पूर्व सिक्किममा अवस्थित सिङताम बजार। यस बजारकै मुटुमा अवस्थित छ गोपाल इन्टरप्राइज नामक एउटा कुखुरा पालकको निम्ति खोलिएको डिलर्स दोकान, जहाँ कुखुरा पालकका निम्ति चाहिने सबै आवश्यक चारो लगायत चिङ्ना प्रबन्धन, कुखुराका दबाई औषधि इत्यादि उपलब्ध छ। सिङताम बजारभित्र मेहनतको रकमले बिल्डिङ निर्माण गरी श्री गोपालले नै आफ्नो नाममा यो डिलर्स दोकान सन् 2007 देखि सञ्चालन गर्दै आएका हुन्। यस दोकानको सहायताले सिक्किमको उत्तर, दक्षिण अनि पूर्व सिक्किमका विभिन्न ठाउँका लगभग 200 भन्दा केही अधिक कुखुरा पालकहरूलाई सम्पूर्ण आवश्यक व्यवस्था र चारो सामग्री उपलब्ध गराउँदै आएका छन्, जो उनको निम्ति अर्को अर्थ आर्जनको स्रोत बनेको छ तथा कुखुरा पालकको निम्ति पनि ठूलो सेवा पुग्न गएको छ। परिवारका सदस्यमा श्रीमती अनि एक छोरा परीक्षित र एक छोरी प्रतीक्षाको सपनालाई विपनामा साकार गर्न दिन र रात एक बनाई खटिन्छन् श्री गोपाल छेत्री। श्री गोपालले सकारात्मक भावना र कुशल प्रयासले प्रगति गर्दै गएकोमा उहाँको नाम दिनोदिन रोशन बन्दै गएको छ, जसको प्रतिफल स्वरूप राज्यका राज्यपाल लगायत भारत देशका विभिन्न राज्यबाट उहाँलाई अभिनन्दन गर्नका साथै प्रशंसा पत्र प्राप्त हुँदै आएका छन्। राज्य सरकारको तर्फबाट प्राप्त गर्न सकिने सहयोगमा वित्तीय सहयोग, तकनिकी सहायता अनि छुट दरमा लोनको उपलब्धता सहित निशुल्क दबाई औषधि आदि रहेका छन्। मेरो मेसेज है हाम्रो पोल्ट्री फार्मर्स, अल ओभर सिक्किमको पोल्ट्री फार्मर्सलाई यही छ कि तपाईँहरू अगाडि आउनुहोस् है, पोल्ट्री फार्मिङ गर्नुहोस् है, एकदमै छिटो रिटर्न हुन्छ र एकदमै बेसी लेबर पनि म्यान पावर बेसी त्यस्तो डरलाग्दो जस्तै सुँगुरमा या डेरी फार्मिङमा पर्छ त्यस्तो पर्दैन र तपाईँले इजिली फाइनेन्सियल हाम्रोबाट के अरे सपोर्ट जस्तै ब्याङ्कहरूले सपोर्ट दिनुहुन्छ त्यो गर्नुहुन्छ, डिपार्टमेन्टले फिजिबिलिटी रिपोर्ट्सहरूदेखिको लिएर प्रोजेक्ट्सहरू बनाइदिनुहुन्छ है र टेक्निकल एडभाइस गाइडेन्स त छँदैछ है। यो सबै तपाईँहरूलाई एकदमै बेनिफिट्सहरू छ है र यसैले गर्दाखेरि तपाईँले यसको यो मौकालाई फाइदा उठाउनुहोस् है। किनभने अर्को प्लस पोइन्ट के छ भन्दाखेरि सिक्किममा है डिमान्ड चाहिँ 3 देखिको 4000 मेट्रिक टन पर डे छ, तर हाम्रो प्रोडक्सन अलिक कम्ती नै छ। लाइभलीहुड मात्रै अर्न नगरेर हामीले अझै माथि है राम्रो गर्न सक्छौँ, एउटा हामी राम्रो एन्टरप्रेन्योर हुन सक्छौँ है, कमर्सियली गर्न सक्छौँ है, ह्याचेरिज खोल्न सक्छौँ हो। त्योहरू सबै धेरै कुराहरू छ। हाम्रो अनएम्प्लोइड युथहरूको लागि पनि मेरोबाट मेसेज कि तपाईँहरूले त्यत्रो थुप्रो सब्सिडीमा लोन पाउनुहुन्छ है, एउटा राम्रो ट्रेनिङ गरेर तपाईँले ह्याचेरी खोल्नु सक्नुहुन्छ। किनभने जस्तो डिमान्ड छ हाम्रोमा यहाँ चिक्सको डिमान्ड छ, पोल्ट्री बर्डको डिमान्ड छ है, अहिलेको जुन चाहिँ सिनारियो टुरिस्टको सिनारियो हेर्दाखेरि चाहिँ तपाईँहरू अगाडि आएर धेरै गर्न सक्नुहुन्छ। गर्नेलाई जहीँ तहीँ, नगर्नेलाई काहीँ न काहीँ, कर्म गर्नेलाई ईश्वरले साथ दिन्छन् भन्ने उक्तिलाई चरितार्थ गर्न सकिए श्री गोपाल छेत्रीले भन्दा अझ उत्तम उपलब्धि सबैले हासिल गर्न सकिन्छ। राज्य सरकारको पशुपालन विभागको पोल्ट्री शाखामा सबैले सम्पर्क गरौँ अनि विविध लाभ लिएर स्वावलम्बी बनाऊ।